स्पॉन्सर्ड बाय टाटा 4-7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार, म करिश्मा कार्की नेपाल निर्माण व्यवसाय महासङ्घ एफक्यान सँगको सहकार्यमा आइसिआइडीले उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। दर्शकवृन्द, निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै नेपाल निर्माण व्यवसाय महासङ्घले माघ 3-5 गतेसम्म भक्तपुरको सल्लाघारी मैदानमा किन आयोजना गर्दैछ त, नेपाल बिल्टेक एक्सपो र नदीजन्य निर्माण सामग्री किन महँगो छ त भन्ने विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ निर्माण समाचार। निर्माण व्यवसाय सङ्घ बाँकेको 19 वार्षिक साधारण सभा नेपालगञ्जमा सम्पन्न भएको छ। महासङ्घ अध्यक्ष रवि सिंहको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सहभागीहरूले निर्माण व्यवसायका समसामयिक समस्याका विषयमा चर्चा गरेका थिए। कार्यक्रम सङ्घका अध्यक्ष टेक बहादुर खड्काको अध्यक्षतामा सम्पन्न भएको थियो। नुवाकोट निर्माण व्यवसाय सङ्घको 13 वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभा महासङ्घका अध्यक्ष रवि सिंहले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा सङ्घका अध्यक्ष सुमन अधिकारीले नुवाकोटका स्थानीय तहले आफू खुसी लाइसेन्स वितरण गरेको भन्दै सरोकारवालाको ध्यान आकर्षण गराउनु भएको थियो। साधारण सभामा महासङ्घ तथा सङ्घका पदाधिकारी तथा विभिन्न सरोकारवाला निकायको उपस्थिति रहेको थियो। त्यस्तै कपिल वस्तु निर्माण व्यवसाय सङ्घको पनि 19 वार्षिक साधारण सभा सम्पन्न भएको छ। सङ्घका अध्यक्ष गुञ्जन कुमार गुप्ताको अध्यक्षतामा साधारण सभा सम्पन्न भएको हो। दर्शकवृन्द, निर्माण समाचारपछि अब हेरौँ नेपाल निर्माण व्यवसाय महासङ्घले माघ 3-5 गतेसम्म भक्तपुरको सल्लाघारी मैदानमा किन आयोजना गर्दैछ त, नेपाल बिल्टेक एक्सपो भन्ने बारेमा तयार पारिएको यो निर्माण विशेष। देशभरका निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासङ्घले आफ्नो 21 साधारण सभाको अवसर पारेर माघ 3-5 गतेसम्म भक्तपुरको सल्लाघारी मैदानमा अन्तर्राष्ट्रिय स्तरको नेपाल बिल्टेक एक्सपो 2020 आयोजना गर्दैछ। निर्माण कार्यमा प्रयोग हुने उपकरण एवं औजार र सामग्रीसँग सरोकार राख्ने विभिन्न क्षेत्रका कम्पनी तथा प्रतिनिधिहरूले सहभागिता जनाउने एक्सपोमा निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित प्रदर्शनी कक्षहरू रहने महासङ्घले जनाएको छ। नेपालको समग्र निर्माण क्षेत्रको विकास र आधुनिकीकरणमा टेवा पुर्याउने उद्देश्यका साथ महासङ्घले एक्सपो आयोजना गर्न लागेको हो। बिल्टेक कन्स्ट्रक्सन एक्सपो गरेर नेपाली निर्माण कम्पनीहरूका प्रतिनिधिहरू, नेपाली निर्माण व्यवसायीहरूलाई यस्तो किसिमको प्रदर्शनी हेर्नको लागि भारतको दिल्ली, चाइनाको बेजिङ, जर्मनी, युरोप, अमेरिका जानुपर्ने जुन अवस्था छ, ती विक्रेताहरूलाई नेपालमै एउटै छातामुनि ल्याएर विक्रेताहरूले पनि उपयुक्त क्रेताहरू पाउने र हामी निर्माण कम्पनीहरू क्रेताहरूले पनि विविध किसिमका विक्रेताहरू, यन्त्र उपकरण निर्माताहरू, त्यसको सप्लायरहरूलाई एउटै थलोमुनि पाउने, यसले गर्दाखेरि विक्रेताहरूले पनि ग्राहक खोज्न टाढा जान नपर्ने र क्रेताहरूलाई पनि हामी निर्माण कम्पनीहरूलाई सामानहरूलाई खोज्नलाई युरोप, अमेरिका, भारत, चाइनाको सट्टा नेपालमै उपलब्ध होस् यस्तो अवसर भनेर नेपाल निर्माण व्यवसाय महासङ्घले यो वर्षदेखि कन्स्ट्रक्सन एक्सपो सुरु गरेको छ। बिल्टेक एक्सपोले निर्माण व्यवसायहरूको लागि नवीनतम प्रविधि र क्षमता अभिवृद्धिमा सघाउ पुर्याउनेछ।
साथै व्यवसायीहरूले उपकरण निर्माताहरूद्वारा प्रदान गरिने विशेष अफरहरूको फाइदा लिन सक्नेछन्। एक्सपोले निर्माण सम्बन्ध मेसिनरी र प्रविधिलाई तुलना गर्न व्यवसायीलाई मद्दत पुर्याउने अपेक्षा गरेको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले यो साधारण सभामा भाग लिँदै गर्दाखेरि कस्ता कस्ता प्रविधिहरू, कस्ता कस्ता उपकरणहरू, कस्ता कस्ता कन्स्ट्रक्सन मेटेरियलहरू नयाँ नयाँ आएको छ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो काममा प्रयोग गर्दाखेरि थोरै लगानीबाट धेरै फल प्राप्त हुने, धेरै काम हुने, जसले गर्दा आफ्नो कस्टिङ घट्ने र एकै छानामुनि थुप्रै खालके कन्स्ट्रक्सन मेटेरियल, कन्स्ट्रक्सन इक्विपमेन्टहरूलाई दाँझेर र त्यो दिनमा दिने फेसिलिटीहरू, ब्याङ्किङ फेसिलिटीहरू, क्रेडिट फेसिलिटीहरू, डिस्काउन्टहरूलाई पनि दाँझेर त्यसको धेरैभन्दा धेरै फाइदा लिन पाउने उहाँहरूको यो पाउने हुने भएको भएर यसको विशेषता फरक छ। महासङ्घको साधारण सभा र एक्सपो सँगसँगै आयोजना गर्दा देशभरबाट साधारण सभामा सहभागी हुने निर्माण व्यवसायीहरूले निर्माण कार्यमा प्रयोग हुने उपकरण एवं औजार र सामग्रीका बारेमा जानकारी हासिल गर्न सक्नेछन्। त्योसँगै यन्त्र उपकरण खरिद गर्न र एक्सपो अवलोकन गरेर व्यावसायिक क्षमता अभिवृद्धि गर्न पनि व्यवसायीहरूलाई सहज होस् भनेर नेपाल बिल्टेक एक्सपो 2020 महासङ्घले आयोजना गर्न लागेको हो। मुलुकभरिबाट साधारण सभामा भाग लिनलाई हरेक जिल्लाका प्रतिनिधिहरू, हरेक प्रदेशका प्रतिनिधिहरू, एसोसिएटहरू, वस्तुगत सङ्गठनका प्रतिनिधिहरू सबैजना आउनुपर्ने हुन्छ। त्यही अवसर पारेर यो बिल्टेक कन्स्ट्रक्सन एक्सपो पनि हुँदाखेरि एउटा त आफूले साधारण सभामा पनि भाग लिने अवसर पनि र अर्को त्यो सँगसँगै आफ्नो व्यावसायिक क्षमता अभिवृद्धि गर्ने र आफूलाई चाहिएको कन्स्ट्रक्सन इक्विपमेन्टहरू खरिद गर्ने एउटा मौका पनि हो। पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तो महासङ्घको साधारण सभामा भाग लिने र सँगसँगै आफ्नो व्यावसायिक क्षमता अभिवृद्धि गर्ने अवसर पनि प्राप्त गर्ने र यहाँ चाहिँ विविध किसिमका इक्विपमेन्टहरू हेर्न पाइने, विभिन्न किसिमको नयाँ नयाँ टेक्नोलोजीहरू भित्र आउनु पाइने, नयाँ नयाँ टेक्नोलोजीको विषयमा ज्ञान प्राप्त गर्ने यो सुवर्ण अवसर पनि हुनेछ। प्रविधिको प्रयोग गरी निर्माण कार्यलाई उच्च गतिमा अघि बढाउनु पर्ने समय आएको छ। त्यसकारण पनि बिल्टेक एक्सपोले निर्माणको लागि नवीनतम मेसिनरी र टेक्नोलोजीलाई विस्तार गर्न सहयोग पुर्याउने अपेक्षाका साथ महासङ्घले एक्सपो आयोजना गर्न लागेको हो। निर्माण व्यवसाय र निर्माण व्यवसायीहरू आधुनिकीकरण तर्फ लाग्नु उन्मुख हुन जरुरी छ, किनकि अब विश्व बजार भनेकै प्रविधिले हाबी भइसक्यो। कुनै पनि बिजनेसलाई प्रविधिले इनेबल नगरेसम्ममा त्यो बिजनेसले फ्रस्टाउन त के बाँच्न पनि सक्दैन। त्यो हिसाबले चाहिँ हामीले पनि अब महासङ्घहरूले गर्ने विभिन्न कार्यक्रम मध्येमा एउटा यो यसलाई फ्ल्यागसिप इभेन्ट बनाएर अब हरेक साल यस्तो कार्यक्रम गर्ने, जसले गर्दाखेरि कम्पनीजहरूलाई पनि फाइदा हुने, सस्तो खर्चमा धेरैभन्दा धेरै मानिसहरू उहाँहरूलाई हामीले जम्मा गरिदिन सक्ने र हाम्रो साथीभाइहरूले पनि प्रविधिहरू सिक्न सक्ने, कन्स्ट्रक्सन मेटेरियल, कन्स्ट्रक्सन इक्विपमेन्ट र कन्स्ट्रक्सन टेक्नोलोजी जसले सेयर गर्न चाहनुहुन्छ उहाँहरू आउनुहुन्छ र अल टोटल हाम्रो 100 भेन्डर हुनुहुन्छ र 100 भेन्डरमा हाम्रो 4,000 स्क्वायर मिटरको क्षेत्रफलमा त्यो सबै सम्पूर्ण कार्यक्रमहरू हुन्छ। एक्सपो मार्फत निर्माण प्रविधि तथा सामग्रीका बारेमा निर्माण क्षेत्रसँग सरोकार राख्ने विभिन्न निकायका प्रतिनिधिहरूले जानकारी हासिल गर्न सक्नेछन्। विश्व बजारमा आएका नयाँ निर्माण उपकरणबारे जानकारी लिन र दिन एक्सपो उपयुक्त मञ्च हुने महासङ्घले जनाएको छ। नयाँ जुन आधुनिक यन्त्र उपकरणहरू के कस्ता अहिले विश्वमा यो आधुनिक यन्त्र उपकरणहरू के आएको छ त यो निर्माण क्षेत्रमा हो कि यो कुराहरू चाहिँ यहाँनिर हामीले देखाउँदैछौँ र तिनीहरूले जुन यन्त्र उपकरणले गर्ने कामहरू के कामहरू गर्छन् भन्ने कुराहरू पनि हामीले त्यहाँनिर चाहिँ त्यसमा प्राविधिकहरूबाट चाहिँ त्यसमा छलफल गराउँछौँ र सहज रूपमा जुन खरिद बिक्री हुन्छ, खरिद गर्न पाइने चिज छ, यो अहिले किन्नको लागि कुन विदेश कतातिर जानुपर्ने अवस्था थियो भने त्यो खरिदको लागि पनि सहज रूपमा चाहिँ त्यो एकै ठाउँमा एउटै छानामुनि चाहिँ हाम्रा व्यवसायहरूले खरिद गर्न पनि पाउनुहुनेछ त्यसमा चाहिँ खास गरेर। एक्सपोमा 400 बढी विदेशी व्यवसायीको उपस्थितिले सरकारको नेपाल भ्रमण वर्ष 2020 अभियानमा पनि सहयोग पुग्नेछ। एक्सपोले निर्माण व्यवसायीका लागि मात्र होइन मुलुक समृद्ध बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले होला महासङ्घले यस किसिमको एक्सपो आगामी दिनमा पनि गर्ने लक्ष्य लिएको छ। हामीले जुन इभेन्ट आयोजना गरेका छौँ यसले गर्दाखेरि 2020 भिजिट 2020 पनि हामीले सपोर्ट गर्न गइरहेछौँ। यो
आयोजना हुन गएपछि 400 भन्दा बढी विदेशी पाहुनाहरू यो कार्यक्रमलाई सफल गराउन आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि भिजिट 2020 पनि यसले सहयोग पुर्याउनेछ र सबभन्दा बढी नेपालमा पूर्वाधार विकासको लागि आवश्यक पर्ने यन्त्र उपकरणहरू हामीले विदेश गएर यस्ता सोहरू हेर्न जानु पर्थ्यो, त्यो चाहिँ नेपालमै नेपाली निर्माण कम्पनी पनि यसबाट बेनिफिट हुने, सरकार पक्षले पनि यसको विषयमा जानकारी राख्नुपर्छ र उहाँहरूले पनि यो इभेन्ट हेरेर नयाँ नयाँ उपकरणहरूलाई चाहिँ ज्ञान हासिल गर्नुहुन्छ र त्यस्तो किसिमको उपकरणहरू प्रयोग गर्नलाई उहाँहरू प्रोत्साहित पनि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसबाट कन्सल्ट्यान्टहरूलाई पनि फाइदा हुन्छ। यो कुनै पनि पूर्वाधार क्षेत्रको विकासको लागि यस्तो किसिमको प्रदर्शनीहरू आयोजना भइराख्नुपर्छ र नेपाल निर्माण व्यवसायी महासङ्घले यसको नेतृत्व लिएको छ र आगामी दिनमा यसलाई कन्टिन्यू गर्दै जानेछौँ र यसलाई अझ बृहत्भन्दा बृहत् बनाएर अन्तर्राष्ट्रिय स्तरको यो सन्देश अझ बढी यसको लाभ चाहिँ मुलुकलाई पुर्याउने हाम्रो उद्देश्य छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको निर्माण व्यवसाय विकास परिषद र भारतको इनोरेक ग्रुप अफ कम्पनीसँग सहकार्य गरेर नेपाल निर्माण व्यवसायी महासङ्घले गर्न लागेको बिल्टेक एक्सपोको तयारी अन्तिम चरणमा पुगेको महासङ्घले जानकारी दिएको छ। बिल्टेक एक्सपोको टेक्निकल तयारी लगभग सकियो। अब जुन हाम्रो भौतिक तयारी टेन्जिबल हाम्रो स्टल्सहरू अनि त्यसपछि जति पनि बनाउनु पर्ने हाम्रो त्यहाँको पूर्वाधारहरू त्यसको सुरुवात भएको छ र हाम्रो यो हप्ता बिहिबारसम्ममा सम्पूर्ण तयारी सकेर शुक्रबार हाम्रो कार्यक्रम तयारीको लागि रेडी छ। बिल्टेक एक्सपो सफल पार्न महासङ्घले विभिन्न निजी क्षेत्रसँग सहकार्य गरेको छ। Explore endless opportunities. Nepal BuildTech Expo 2020. 17th to 19th January 2020 at Sanlakari Ground, Bhaktapur, Nepal. Our event on Building and Construction, Engineering, Machinery and Technology. Our features: renowned exhibitors, 5,000 plus trade visitors, 70,000 square feet exhibition area, 21st AGM of 1,500 plus key sectors buyers by FCAN. Organized by, supported by, association partners, media partners, official paint partner, esteemed participants. दर्शकवृन्द, निर्माण सामग्रीको मूल्य बढेको बढै छ। मूल्य बढ्दा व्यवसायीले प्रतिस्पर्धामा लिएको ठेक्कामा कामै गर्न सकेका छैनन्। साना तथा मझौला व्यवसायीलाई बढी नै पिरोलेको छ। निर्माण कार्यमा प्रयोग हुने ढुङ्गा, गिटी, बालुवा लगायतका निर्माण सामग्री किन महँगो छ? हेरौँ निर्माण विशेष रिपोर्ट। किन महँगो छ निर्माण सामग्री? ढुङ्गा, गिटी, बालुवा, चिप्स जस्ता निर्माण सामग्रीको स्रोत हामीसँगै छ। यो नवीकरणीय स्रोत पनि हो। विदेशबाट किन्न पर्दैन। आयात हुने सिमेन्ट र रडको आपूर्ति बरु सहज छ, तर ढुङ्गा, गिटी, बालुवा सहज पाइँदैन। चर्को मूल्य पर्छ। मूल्य त झन् मनोमानी छ। गुणस्तर जाँच गरिँदैन। भूकम्प पीडितले पोहोर र यो वर्ष घर बनाउँदा आकाशीयको मूल्य तिरे। तिनका घर बनिसकेपछि मूल्य अलिकति झरेको छ। स्थानीय सरकारले, राज्य सरकारले र सङ्घीय सरकारले संयुक्त रूपमा पारदर्शी नियम कानुन बनाएर अन्य कृषि उपज जस्तै यो नदीजन्य निर्माण सामग्री र खानीजन्य निर्माण सामग्रीको उपलब्धता गराउन आवश्यक छ। नत्र भने नेपाल सरकारले अहिले जुन लिएको छ समृद्ध नेपाल बनाउने सपना, त्यो सपना साकार हुँदैन। पोहोर एक टिपर गिटीको 8,000 ल्याएको थियौँ, अहिले 4,000 आइसक्यो। अब अहिले बालुवा तपाईँको चाहिँ नि 14,000 थियो, अहिले 10,000 आइपुग्यो। चिप्स तपाईँको 10,000 थियो, अहिले 5,000 आइपुग्यो। सामग्री सहज आपूर्ति नहुँदा सबैलाई घर बनाउन गाह्रो छ। यी त भए ग्राहकका कुरा। खानी सञ्चालकका कुरा गरौँ। उनीहरू पनि ढुक्कले खानी सञ्चालन गर्न पाएका छैनन्। तजबिजी निर्णयले कहिले खानी बन्द हुने हो त्रासमा छन्। मापदण्ड ल्याइयो 72 सालमा।
कार्यान्वयन हुन सकेन, जटिलता थपियो। बजारमा एक किसिमको चाहिँ अनिश्चितताले गर्दाखेरि निर्माण सामग्रीको भाउ पनि मूल्यमा पनि उतार चढाव आउने गर्छ। कतिखेर राज्यले बन्द गर्छ र सामानको भाउ बढ्छ भनेर उद्योग पनि त्रसित छन्। उद्योगीहरू पनि अब पाएको बेलामा लिइहालौँ न, पछि के हुन्छ के हुन्छ भन्ने हिसाबले उनीहरूले पनि अलिक बढी बजारलाई चाहिँ व्यवस्था गरेको देखिन्छ। हालसम्म न त्यो मापदण्ड सच्याइयो न खारेजी नै गरियो, त्यही मापदण्ड असुल्ने हतियार बन्दै आएको छ। असुल्नु छ भने मापदण्ड पुगेन भन्ने क्रसर उद्योग स्थानीय प्रशासनदेखि राजनीतिक दलबाट पीडित छन्। जिल्ला प्रशासन प्रहरी, अब यो जुन मन्त्री परिषदबाट एउटा निर्णय हुन्छ त्यसको म्याद जस्तो श्रावण हरेक वर्ष हाम्रो 70 सालदेखि क्रसरहरू क्रसर उद्योगहरू रिनु भएको अवस्था छैन। महँगिनुमा छ कारण। पहिलो कारण स्थानीय तहको करैकर, अहिले एक टिपर गिटी उद्योगमै 4,000 पर्छ। लागतको अध्ययन गर्दा एक टिपर सामग्री उत्खननदेखि प्रशोधनसम्म जम्मा 1,000 रुपियाँ मात्रै पर्दछ। चन्दा र असुलीले गर्दा उद्योगीले नाफा मात्रै लिएका छैनन्, त्यसको खर्च पनि यसैमा जोड्छन्। सामग्रीको मूल्य उद्योगमा जति पर्छ त्यति नै मूल्य नगरपालिकालाई कर तिर्नपर्छ। उत्खनन तथा बिक्री करले सामग्रीको मूल्य उद्योगमै दोब्बर हुन्छ, लागत मूल्यको तुलनामा 8 गुणा महँगो पर्छ। अब प्रदेश आफूले अधिकार राख्न खोज्ने, स्थानीय आफूले अधिकार राख्न खोज्ने, अब समन्वय जिल्ला समन्वय समिति आफूले अधिकार राख्न खोज्ने होइन, अब सिडिओ भएको झन् जिल्लाको राजा म किन छोड्ने भन्ने कुरा छ, सबैलाई आफ्नो अधिकार चाहिएछ। दोस्रो कारण मापदण्डको त्रास। मापदण्ड देखाएर स्थानीय प्रशासन र प्रहरीले पनि यसैमा असुल छन्। उता ग्राहकले सामग्री पाइएला नपाइएला भनेर डराउँछन्, महँगै भए पनि किनिहाल्छन्। क्रसर उद्योगी पनि कति बेला बन्द गर्नु पर्ला भनेर त्रासमा छन्। एकपटक खुल्दा 4 महिना मात्र उत्खनन गर्न पाउँछन्, समयमै फेरि खुल्ने ठेगान नहुँदा एकै पटकमा अत्याधिक उत्खनन भइरहेछ, पर्यावरणमा पनि हानि पुर्याएको छ। उता मौका पाउँदा महँगो मूल्य लिन्छन् उद्योगीले पनि। उद्योगी स्थिरता सँगसँगै दरहरूमा स्थिरता पुरा हुन्छ, त्यो हुन सकेन किनभने उद्योग अनिश्चित भए कुनै पनि बेला बन्द हुने गरी 100 महिना जस्तो थियो, 50,000 टिपमा एक टिप गिटी बिक्यो। तेस्रो कारण घुसले मूल्य बढ्यो। सामुदायिक कामका लागि समुदायलाई निर्माण सामग्री दिनुपर्छ, राजनीतिक दललाई पनि चन्दा दिनै पर्छ, व्यवसायीले स्थानीय नेता पत्रकारलाई पनि पैसा दिनै पर्ने हुँदा मूल्य बढेको बढै छ। तपाईँको कहिले चौकी भनेको छ, कहिले स्वास्थ्य चौकी कार्य चौकी भनेको छ, कहिले पार्टी अफिस भनेको छ, कहिले सामुदायिक भवन भनेको छ, अनि कहिले के गुम्बा भनेको छ, जान्छ नि त्यति जान्छ। चौथो कारण स्थानीय प्रशासनको मनोमानी। कुन्ता बेसी र मेलम्चीबाट धुलीखेल हुँदै काठमाडौँ आउँदा ट्राफिक र प्रहरीले कम्तीमा 4 ठाउँमा ट्रिपर रोक्छन्, नियम पालना गराउने ठाउँमा ड्राइभरसँग असुल्छन्, असुलेपछि सबै नियम ठिकठाक हुन्छ। हामीले आधा दर्जन ट्रिपर ड्राइभरसँग कुरा गर्यौँ, उनीहरूले प्रहरीलाई मात्रै 500 देखि 4,000 बुझाउनु परेको बताए। यो रकम पनि सामग्रीमै जोडिन्छ अनि ग्राहककै टाउकोमा थुपरिन्छ। पाँचौँ कारण दिउँसो चल्न रोक, मूल्य बढ्यो। उपत्यकामा दिउँसो ट्रिपर प्रवेश रोक लगाउँदा ट्रिपर धनीको आम्दानी घट्यो। काभ्रे, सिन्धुपाल्चोक र धादिङबाट दैनिक 2 ट्रिप गर्ने ट्रिपरले अहिले 1 ट्रिप मात्रै गर्छन्। ट्रिपरको कमाई घटेपछि फेरि सामग्रीमै मूल्य थपियो। हाल उद्योगको मूल्यमा 30% गिरावट आएको छ, तर टिप्परवालाले आफ्नो लागत नउठेको भन्दै ग्राहकलाई पुरानै मूल्य लगाएका छन्। छैटौँ कारण मूल्यमा मिले मतो। ठुला र शक्तिशाली व्यक्तिका क्रसरलाई मापदण्ड नलाग्ने, तर अरूलाई त्यही मापदण्ड लगाएर उत्पादन नै रोकिन्छ, आपूर्ति असहज बनाइन्छ, कुनै कुनै बेला कालोबजारी पनि चल्छ। व्यवसायीले मूल्यमा मिले मतो गरेको पनि स्थानीय निकायको आरोप छ। क्रसरको व्यवहारसँग त्यो मेल खाने जस्ता कुरा छैन। सबभन्दा पहिलो कुरा त उनीहरू क्रसरहरू बिचको मिलो मतो नै ज्यादा हुन्छ, प्रतिस्पर्धा हुँदैन। यी त भए मूल्य बढाउने कारणहरू। महँगो छ त्यसमा दुई मत छैन। यता निर्माण व्यवसायले प्रयोग गर्ने सामग्रीको सरकारी दरेट भने न्यून छ, तर त्यसैको बजार मूल्य महँगो छ। काठमाडौँ जिल्लामा बालुवाको सरकारी दर रेट 24,600 मात्र छ, त्यसैको बजार मूल्य 30,000 माथि पुगेको छ। महँगीले निर्माण लागत नै बढाएको छ,
व्यवसायको नाफा घटेको छ। समयमा नपाइँदा काममा पनि ढिलाइ हुने गरेको छ। महँगो सामग्रीले गर्दा व्यवसायले प्रतिस्पर्धामा लिएको ठेक्कामा कामै गर्न सकेका छैनन्। साना तथा मझौला व्यवसायीलाई पनि बढी नै पिरोलेको छ। यस्तो महत्त्वपूर्ण क्षेत्रमा हालै आएर गैर व्यवसायीको लगानी बढेको छ। सरकारलाई प्रभावमा पारेर नयाँ उद्योग लगानी भइरहेको छ। ललितपुर डुकुछापका क्रसर उद्योगमा ठुला नेताको लगानी छ। ललितपुरकै टिका भैरवका क्रसरलाई प्रशासनले मापदण्डको नाउँमा बन्द गराएको छ। हामीलाई रिनो गरिदियो भनेर हामीले नगरपालिकासँग पटक पटक कुरा गर्दाखेरि चाहिँ नगरपालिकाले चाहिँ हामीसँग तपाईँहरूको ओरिजिनल फाइल छैन, हामीले घरेलुमा मागिपठाएको छौँ भनेर घरेलुलाई पत्राचार गरिरहेको अवस्था, तर घरेलुले चाहिँ हामीले फाइल दिन मिल्दैन प्रदेशसँग सोध्नुपर्छ भनेर, यो चाहिँ कस्तो भने एउटा अफिसले अर्कोलाई देखाउने, अर्कोले अफिसलाई अर्कोले देखाउने गर्दाखेरि हामी व्यवसाय चाहिँ मारमा परिरहेछौँ, चलाउने चाहिँ निर्वाह चल्यो। तर कर नतिर्ने दर्ता नै नभएका डुकुछापका क्रसर भने चलिरहेका छन्। कागजपत्रहरू जसको हुनुपर्ने थियो त्यो कागजपत्रहरू चाहिँ सबैको छ यो एरियामा, तर डुकुछाप एरियामा चाहिँ कसैको के पनि नभएको पनि निर्वाध रूपमा माथिको पावर भनेको हिसाबले अब पुलिसहरूले भन्यो भने माथिबाट आदेश भन्छ, यो आदेशको भरमा चलिरहेको छ। निर्माण सामग्री घर बनाउन चाहिन्छ, पूर्वाधार निर्माणमा झन नभई हुँदैन, तर यसको अनुगमन गर्ने निकाय नै छैन। नीति बनाउन प्रदेशलाई दिएको छ, प्रदेशहरू अझै अन्यलमा छन्। सामग्रीको मूल्य कहिले लेखाजोखा भएन। यसलाई व्यवस्थित गर्नलाई स्थानीय सरकार, राज्य सरकार र सङ्घीय सरकार गम्भीर हुनुपर्छ, सबैजना राजनैतिक पार्टीहरू गम्भीर हुनुपर्छ, अनि आम जनता पनि उपभोक्ता पनि गम्भीर हुनुपर्छ। संसदीय समितिले पनि यसमा ध्यान दिएको छैन, यो विषय नै बेबारिसे भएको छ। कहिले वातावरण समितिमा छ यो, कहिले कृषि समितिमा, अर्थात् प्राथमिकतामा नपरेर कहिले यता कहिले उता फालिएको पो हो कि। दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईँहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट निर्माण सरोकारको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।